सो हेलो गाइज वेलकम ब्याक टु माई न्यू भिडियो। सो आजको भिडियोमा चाहिँ तपाईँलाई स्वागत छ। के चली आई होप सबैजना ठिकै हुनुहुन्छ होला। म पनि ठिकै छु। न्यू डे न्यू ब्लग है। अनि यतातिर हाम्रो सलन सरलाई देख्न सक्नुहुन्छ। हेलो भन। हेलो नमस्ते नमस्ते गुड मर्निङ बा अहिले त्यो सनसेट हुन लागिसक्यो। बाउले भन्छ के गुड मर्निङ भन्छन् के भन्छन् यसलाई? नमस्ते गुड मर्निङ भन्छन् के भन्दैन यसलाई? नमस्ते अरु थ्याङ्क यू त्यति हैन का नमस्ते मेरो नाम यो म यहाँ यति क्लासमा पढ्छु। सलन छेत्री हो। ओके यो मेरो नाम सलन छेत्री हो। कतिमा पढ्छु? युकेजी मा। यो सिधै भन्नु भएन नि त। आई रिडिङ क्लास युकेजी। यताउता इङ्ग्लिसमा हल्का फुल्का दिएन यार। इङ्ग्लिसमा भन्न इङ्ग्लिस आउनु न भन् त थोरै भन्। अबे भाइ क्या गर्थ्यौ? अबे भाइ क्या गर्थ्यौ? नेपालीमा ए हिन्दीमा भन्न हिन्दीमा के हिन्दी ए हिन्दी अरे इङ्ग्लिसमा भन्न के माई नेम इज भनेर भन् ल। माय नेम इज सलन छेत्री एन्ड एन्ड आई एम कति वर्ष भइस् त? 6 आई एम 6 years old भन्। I am 6 years old. एन्ड आई क्लास रिडिङ फलानो फलानो डिस्कानो भन्ने त भन्नु भन्न यार। मलाई पो इङ्ग्लिस आउनु तँलाई चाहन्छ त। आउनु न ठिक छ। यसलाई इङ्ग्लिस आउने हिँड्छ। यसलाई यतिकै छोडिदिउँ एकछिन। अनि हाम्रो साइकल चाहिँ यतातिर पल्टेर बसेछ होइन। यसो खेत हेर्नलाई आएको होइन। यस्तो छ चलामाला। अहिले चाहिँ यहाँ तोरी उम्रियो कि नै भनेर हेर्न आएको। तोरी चाहिँ पानीले गर्दा यो लगातार पानी पऱ्यो नि त। त्यसले गर्दाखेरि चाहिँ तोरी चाहिँ उम्रिएको रहेछ। फेरि दोबारा छोड्न पर्ने भयो। खर्च त्यस्तै मेहनत त्यस्तै दिमाग खराब भएको। खेत आउने भने कहिले काहीँ रहर आउँछ कहिले काहीँ दिमाग खराब हुन्छ यस्तै छ। ओइ अनि यो देख्न सक्नुहुन्छ उहाँ पुगिसक्यो नि त। छलेर आमामा यहाँ यस्तो छ कि चकचके केटाहरू भएपछि केटाकेटी भएपछि यस्तै हो। अब यहाँ छ भनेको मान्छे कहाँ हुन्छ, कहाँ छ भनेको मान्छे कहाँ हुन्छ। अहिले यहाँ भर्खरै मसँग गफ गर्दै थियो। अब यतै खेले होला यहाँ वरिपरि भनेको त उहाँ पुगिसक्यो। यहाँ आइज भाइ बल्ल आयो। अनि त्यही नै हो जस्तो आयो त्यस्तै हजुरहरूलाई प्रस्तुत गरिहाले। अब केटाकेटीहरूले आफ्नो रहर पुरा गर्नको लागि खोलेको च्यानल हो। सब्सक्राइब चाहिँ गरिदिनु होला, धर्म हुन्छ।